हेलो साथीहरु, आज म तपाईहरुलाई टिकटकमा डाउनलोड अप्सन नआउने भिडियोलाई डाउनलोड गर्ने तरिका बताउन गइरहेको छु। त्यो भन्दा पहिला भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। गाइस, जस्तै कि मैले टिकटक खोलिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ, ट्याप गरेपछि यहाँ सेभ भिडियो डाउनलोड गर्ने अप्सन आउँछ र अरु भिडियोमा कुनै भिडियोमा डाउनलोड गर्ने अप्सन आउँदैन। यदि तपाईहरुलाई यो भिडियो एकदमै मन परेको छ, कुनै भिडियो त्यसमा डाउनलोड गर्ने अप्सनै आउँदैन भने तपाईहरु डाउनलोड कसरी गर्नुहुन्छ, म त्यो तरिका बताउन गइरहेको छु। तपाईहरु त्यसै अनुसार डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मन परेको भिडियोहरुलाई। त्यसको लागि तपाईहरु यहाँ शेयरमा जानुपर्छ। यहाँ शेयर हुन्छ नि गाइस, यहाँ शेयर हुन्छ। शेयरमा गएपछि तपाईहरु देख्न सक्नुहुन्छ, यस्तो आउँछ यति धेरै। अब त्यसपछि तपाईहरु त्यसपछि तपाईहरु यता स्क्रोल गर्नु होला। यता साइडमा अर्डर हुन्छ, अर्डर अप्सनमा जानु होला। अर्डरमा क्लिक गरिसकेपछि यस्तो आउँछ। आइसकेपछि तपाईहरु बिटम्याटमा जानु होला। यदि तपाईहरुको मोबाइलमा बिटम्याट इन्स्टल छैन भने इन्स्टल गर्नु होला। र मैले बिटम्याट ओपन गरे। एकछिन गाइस, नेट स्लो छ, खुल्न टाइम लाग्छ। खुल्दै छ गाइस। खुलिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ, MP3 मा पनि डाउनलोड गर्ने अप्सन हुन्छ र MP4 मा पनि हुन्छ। तपाईहरु MP4 मा गर्नु होला, भिडियो डाउनलोड हुन्छ। MP3 मा गराएपछि सङ मात्रै डाउनलोड हुन्छ। मैले MP4 मा डाउनलोड गरे। गराइसकेपछि गाइस यो के आउँछ, आइसकेपछि यहाँ मैले डाउनलोडमा गए। डाउनलोडमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ, डाउनलोड हुँदैछ। गाइज, यसै अनुसार तपाईहरुले टिकटकमा डाउनलोड अप्सन नआउने भिडियोहरुलाई डाउनलोड गर्न सक्नुहुन्छ। कस्तो लाग्यो त यो भिडियो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला गाइज। यति भइपुग्छ गाइज। हस्त, धन्यवाद गाइज। बाइ बाइ।